के तपाईँले यस्तो व्यक्तिलाई भेट्नुभएको छ जसलाई भेट्ने बित्तिकै तपाईँले सम्पूर्ण रूपले उहाँमाथि भरोसा पर्न सक्नुहुन्छ अनि उहाँको निम्ति जे पनि गर्ने तयार हुनुहुन्छ भन्ने कुरा। जयमसी सबैजनालाई, आज म फेरि तपाईँको बिचमा आएको छु है। अस्ति हामीले हेरिरहेको थियौँ जकैको विषयमा लिएर, अनि आज हामी अन्तिम भागमा हेर्नेछौँ है। येशु चाहिँ सबै कुरोभन्दा चाहिँ प्रेसियस हुन्छ, अनमोल हुनुहुन्छ। अनि जब येशुले जक्कालाई भेटाउनु भयो अनि म तिम्रो घरमा जानु छ आज भन्नुभयो, जक्का यति साह्रो खुसी भयो है। अनि येशुले आफ्नो घरमा बोलाउनु भएको छ, वेलकम गर्नुभएको छ। अनि जब उसले बातचित हुँदै गयो है, येशुसँग बातचित हुँदैपछि उसले फर्स्ट डिसिसन के भनेको छ भन्दा चाहिँ उसले भविष्यमा अब गर्न लागेको कुराहरू उहाँले भनेको छ। अनि जक्कैले यहाँनिर चाहिँ दुईवटा कुरो गरेको छ है। फर्स्ट कुरो चाहिँ के भनेको चाहिँ, मेरो सबै सम्पत्तिबाट चाहिँ गरिबहरूलाई बाँडिदिनेछु। अनि दोस्रो चाहिँ, मैले जसकोबाट अन्याय गरेर ल्याएको छु उनीहरूलाई चाहिँ चार गुणा बढी गरेर फिर्ता गरिदिनेछु है। कति मजाको कुरो उसले गरेको छ है। उसकोमा भएको धन सम्पत्ति जे जति पनि थियो, त्यो कुरो चाहिँ इम्पोर्टेन्ट थिएन, प्रिसियस थिएन। तर येशूलाई भेट्टाउनु छ उसको निम्ति एकदमै प्रिसियस थियो। मानिसहरूको बिचमा है, जसले चाहिँ उसलाई मन पराउँदैन थियो, उसलाई घृणा गर्दथ्यो, उसँग फेलोसिप पनि गर्दैन थियो, उसको घरमा आउँदैन पनि थियो, सबैजनाले उसलाई चाहिँ एउटा विरोधी भनेर भनिदिन्थ्यो, उसलाई विरोध गर्ने मात्र गर्दथ्यो है। ती माझमा पनि येशूले चाहिँ जक्कैलाई भेटाउनु भएको छ अनि जक्कैको नाउँ काटेर बोलाउनु भएको छ अनि चाहिँ यति साह्रो खुसी भएको छ। अनि त्यस्तै गरिकन तपाईँको जीवनमा पनि जब येशू आउनुहुन्छ, तपाईँले तपाईँको परिस्थिति बिचमा पनि जब येशूले तपाईँलाई भेटाउनुहुन्छ नि है, तब चाहिँ तपाईँ त्यही पुरानो मानिस रहनु हुँदैन, तर एउटा नयाँ मानिस रहनुहुन्छ। तपाईँ भित्रबाट सबै कुरो नयाँ भएर आउँदछ, तपाईँको सोच विचार बोलीचाली सबै कुरो नयाँ भएर जाँदछ, तपाईँले हेर्ने तरिकाहरू सबै कुरो नयाँ भएर जाँदछ है। अनि सबभन्दा मुख्य कुरो चाहिँ नि, तपाईँले जब येशूलाई भेटाउनुहुन्छ नि, अरू सबै कुरो चाहिँ तपाईँले त्यति साह्रो मूल्य दिनु हुँदैन, अनमोल रहँदैन, किनभने सबभन्दा प्रेसियस कुरो चाहिँ येशू नै हुनुहुन्छ है। अनि जब तपाईँले प्रेसियस कुरो तपाईँले आफ्नो जीवनमा भेटाउनुहुन्छ नि है, अरू सबै कुरो तपाईँले बिर्सिनु हुँदछ। त्यो भिडहरूमा जक्कै चाहिँ हराइरहेको थियो है। अनि आज हामी पनि ती भिडहरूमा हराइरहेको छ होला। हामी त्यति साह्रो इम्पोर्टेन्ट छैन होला मानिसहरूको लागि निम्ति, हामीले त्यति साह्रो मानिसहरूले चिन्दैन पनि होला, तर येशूले तपाईँलाई नोटिस गर्नुहुन्छ है। जुन दिन तपाईँले निर्णय गर्नुभयो नि म येशूलाई आफ्नो जीवनमा अपनाउँछु भन्ने कुरा है, तब तपाईँले सबैभन्दा मुख्य कुरा पाउनुभएको छ संसारमा। सबभन्दा मुख्य कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा ग्रहण गरिसक्नु भएको छ है। त्योभन्दा अरू मुख्य कुरा अरू केही पनि हुँदैन है। अरू कुरा चाहिँ एडिङ एउटा आशिषको कुराहरू मात्र हो है। तर सबै कुरो, सबैभन्दा ठुलो कुरो चाहिँ, मुख्य कुरो चाहिँ येशूलाई भेटाउनु आफ्नो जीवनमा, यो अन्यलतामा है, यो हराइरहेको संसारमा येशूलाई भेटाउनु चाहिँ सबैभन्दा मुख्य कुरा हो।